पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। फरार अभियुक्त एमालेका सांसद लक्ष्मी महतो कोइरीको विषयले सत्तारूढ दलकै सांसदहरूले संसदमा विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले कोइरी सहितका सांसदको बिरामी विदा स्वीकृत गर्न खोजेपछि संसदमा विरोध भएको हो। अरू सांसदको विदा स्वीकृत गराउन सकिने भए पनि फौजदारी अभियोगमा प्रतिवादी कोइरीलाई अदालतले थुनामा पठाउन आदेश दिएको र फरार अभियुक्तलाई बिरामी छ भनेर पत्याउन नसकिने भएकाले अवरोध गर्नु परेको कंग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गृहमन्त्री हुँदा कोइरीलाई फरार अभियुक्तका रूपमा खोजी गर्दा भारत गएको र त्यहाँको प्रहरीले नियन्त्रणमा लिएको फोटोसहितको प्रमाण समेत उनका आफन्तले आफूलाई दिएको बताउनुभयो। उहाँले फरार सांसदलाई बिरामी भनेर करार गरिनु लोकतन्त्रका लागि हास्यास्पद भएको पनि टिप्पणी गर्नुभएको छ। माननीय सदस्य रवि लामिछानेले के राख्नुहुन्छ, छोटो समयमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो, किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु। म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातेदार सहितले मलाई तस्बिर, त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्री हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमाथि छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्माननीय सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद। लगत्तै एमाले सांसद रघुजी पन्तले फरार अभियुक्त प्रमाणित भए कोइरीलाई पक्राउ गर्न चुनौती दिनुभयो। प्रहरीले सिमाना पारी रहेका धेरै अपराधीलाई पक्राउ गरी देशभित्र ल्याएको प्रसंग सुनाउँदै उहाँले गृहमन्त्री र प्रधानमन्त्रीको कुर्सीमा बसेर फरार अभियुक्तलाई थुन्न नसक्ने अनि संसद अवरुद्ध गर्ने भन्दै प्रश्न गर्नुभयो। गत मंसिर 4 को चुनावपछि 25 गते संसदको पहिलो बैठक बसेको थियो। त्यो बैठक समेत गरी प्रतिनिधि सभाका 28 बैठक बसेका छन्, तर फरार सांसद कोइरी 21 पटक संसदमा उपस्थित भएको बताइएको छ। संसद अधिवेशन अन्त्य हुने क्रममा सभामुखले 10 भन्दा बढी बैठकमा लगातार अनुपस्थित सांसदको नामावली पढेर विदा स्वीकृत गराउने अभ्यास रहिआएको छ। सरकारले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय गरेपछि सत्तापक्षसँगै प्रमुख प्रतिपक्षीहरूले समेत विरोध जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदबीच सवाल जवाफ नै चलेको छ। एमाले यसअघि लडाकुका नाममा लिएको 95 करोडको हिसाब किताब मागेको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले अन्मिनले पुनः प्रमाणीकरण गर्दा 2451 जना को थिए भन्ने यकिन नभएको र तिनको नाममा 95 करोड रुपैयाँ माओवादी नेतृत्वले लगेको भन्दै त्यो पैसा कहाँ गयो भन्दै प्रश्न गर्नुभयो। गिरीले शान्ति प्रक्रिया पूरा गर्न ध्यान नदिने तर राज्य कोषबाट दोहन गर्ने काम स्वीकार्य नहुने बताउनुभयो। उहाँले पूर्व लडाकुहरूलाई 2-2 लाख रुपियाँ बाँड्ने निर्णय तत्काल खारेज गर्न पनि माग गर्नुभयो। यस्तै पूर्व अर्थमन्त्री समेत रहनुभएका एमाले सांसद विष्णु पौडेलले पनि अयोग्य लडाकुका नाममा कार्यकर्ताको भरणपोषण गर्नका लागि रकम बाँड्न सरकारलाई हतारो बढेको बताउनुभयो। जवाफमा माओवादीका सांसद माधव सापकोटाले अन्मिनले अयोग्य ठहर गरेका लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय नयाँ नभएको बताउनुभयो। सापकोटाले 2073-74 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा नै यो व्यवस्था भएको बताउनुभयो। सर्वोच्चमा मुद्दा परेपछि त्यसबेला रोकिएको यो विषय अहिले अदालतकै आदेश अनुसार अगाडि बढाइएको भन्दै उहाँले हावाको भरमा अरूलाई दोषारोपण नगर्न र सदनलाई भ्रमित नबनाउन पनि आग्रह गर्नुभयो। अर्थतन्त्र शिथिल भएको बेला अन्मिनको प्रमाणीकरणमा नपरेका माओवादी पूर्व लडाकुलाई रकम वितरणका लागि गृह मन्त्रालयले कार्यविधि पास गरेको भन्दै सरकारको आलोचना भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको छ। सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनुभयो। उहाँले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताले मत दिएको उल्लेख गर्दै त्यो विषय सरकारले न्यूनतम कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको बताउनुभयो। उहाँलाई सरकारले दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अघि बढ्ने पनि बताउनु भएको छ। उहाँले आफूहरूले देशमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे फेरि मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरिएको छ। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले संघीय संसदका दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्नुभएको हो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको वैशाख 12 गतेको निर्णय अनुसार अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारतमा रहेका कारण यादवले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाउनु भएको थियो। गत मंसिर 4 गतेको आम निर्वाचनपछि पहिलो बैठक पुस 27 गते बसेको थियो। शुक्रबार बसेको सहित यो अधिवेशनका क्रममा जम्मा 28 वटा बैठक बसेका छन्। यस्तै शुक्रबारको बैठकले झण्डै 5 महिनापछि विषयगत समितिलाई पूर्णता दिएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले दलहरूले गरेको सिफारिसका आधारमा संसदीय विषयगत समितिमा रहने सदस्यको नाम संसदमा प्रस्तुत गर्नुभएको हो। सभामुख घिमिरेको प्रस्तावलाई संसदले अनुमोदन गरेसँगै विषयगत समिति गठन भएका हुन्। यस्तै प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समिति छन्। संयुक्त समिति अन्तर्गत संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति रहेका छन्। संसदीय समिति नहुँदा सदनमा प्रस्तुत भएका विधेयक अघि बढ्न सकेको थिएन। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा धरना शुरू गर्नुभएको छ। सरकारले खोज अनुसन्धान र आविष्कारमा व्यवस्था गरेको भन्दै उहाँले आन्दोलन स्वरूप शुक्रबारबाट धरना शुरू गर्नुभएको हो। महावीरसँगै धरनामा बसेकाहरूले स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन गर, अनुसन्धान, नवप्रवर्धन र आविष्कार जगतमा युवा सहभागिता लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। धरना शुरू गर्नुअघि पत्रकारलाई प्रतिक्रिया दिँदै पुनले संघ, प्रदेश र स्थानीय सरकारले आफ्नो विकास बजेटको 1% बजेट छुट्याएर अनुसन्धान आविष्कारका लागि कोष बनाएर जम्मा गर्नुपर्ने प्रमुख माग रहेको बताउनुभयो। त्यो कोष सञ्चालन गरी अनुसन्धान गर्नेहरूलाई दिनका लागि सहज किसिमको ऐन कानून बनाउनु पर्ने माग समेत उहाँले राख्नु भएको छ। आफ्ना मागबारे उहाँले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर जानकारी समेत गराउनु भएको थियो। उहाँले स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने कानून बनाउन, नव उद्यमीलाई हतोत्साह नगर्न, उद्यमशीलताको विकास गर्न नव उद्योगी पहिचान र प्रवर्धन समिति बनाउन र व्यावहारिक अनुसन्धानलाई प्रवर्धन गर्न व्यावहारिक अनुसन्धान र नव प्रवर्धन विभाग खोल्न माग गर्नुभयो। उहाँले यात्री मोटरसाइकललाई तुरुन्त लाइसेन्स प्लेट दिने व्यवस्था गर्न पनि माग गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राज्य कोषबाट रकम बाँड्ने बारे आफू जानकार नरहेको बताउनु भएको छ। सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079बाट पूर्व लडाकुहरूलाई सरकारले जनै 2 लाख रुपियाँ रकम उपलब्ध गराउन लागेको भन्दै राष्ट्रिय युवा संघ नेपालले अर्थमन्त्रीको ध्यानाकर्षण सहित 7 बुँदे ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले अयोग्य लडाकु व्यवस्थापनको विषय चालू आर्थिक वर्षको बजेटमा राखिएको भए पनि त्यसबारे अर्थ मन्त्रालयबाट कुनै निर्णय भएको बताउनुभयो। सरकारबाट अनावश्यक रूपमा राज्यको सम्पत्ति दुरूपयोग हुने विषयमा कुनै शंका नगर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले व्यक्तिभन्दा माथि देश रहेको भन्दै आफ्नो दल नेपाली कंग्रेसले पनि यो विषयमा चासो लिइरहेको बताउनुभयो। अयोग्य लडाकुका विषय सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगाइनुपर्ने उहाँको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले तेस्रो पटक विश्वासको मत पाउनु भएको छ। शुक्रबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 3 दलका 29 सांसदले विश्वासको मत दिएका छन्। नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही 1 जना सांसदले शर्माको पक्षमा मत हालेका छन्। त्यस्तै नेकपा एमालेका 9 र राप्रपाका 1 सहित 10 जना सांसदले विपक्षमा मतदान गरेका छन्। मुख्यमन्त्री शर्माले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत माग्नु भएको थियो। यसअघि पहिलो पटक शर्माले माग 6 र दोस्रो पटक चैत 17मा पनि विश्वासको मत पाउनु भएको थियो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री चौधरीलाई शपथ ग्रहण गराउनु भएको हो। चौधरीले बिहिबार संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागमण्डामा कुरा नमिल्दा 3 मन्त्रीले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका छन्। मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री पाण्डेले 3 सदस्यीय मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। मन्त्री परिषदमा कंग्रेसकै सरस्वती अर्याल र माओवादी केन्द्रबाट सुशील सिमखाडा हुनुहुन्छ। सत्तारूढ दलहरूबीच भागबण्डा नमिलेका कारण उनीहरूको मन्त्रालय भने तोकिएको छैन। यस्तै गण्डकी प्रदेश सरकारले यातायात व्यवस्था कार्यालयको सेवा प्रवाह सुधार गर्न समिति गठन गर्ने पनि निर्णय गरेको छ। नवनियुक्त मुख्यमन्त्री पाण्डे नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले प्रशासन महाशाखा सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया छिटो छरितो र प्रभावकारी बनाउन अध्ययन गरी सुझावसहितको प्रतिवेदन 15 दिनभित्र पेश गर्न भनिएको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिमेकी देश चीनसँग सहकार्य गरेर मात्रै अघि बढ्न चाहेको बताउनु भएको छ। चीन सरकारको सहयोगमा निर्माण भएको सिभिल अस्पताल भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको स्वास्थ्य क्षेत्रको गुणस्तर बढाउन र स्वास्थ्य उपचार सेवामा सबै नागरिकको पहुँच विस्तार गर्न चीन सरकारको थप सहयोग र सहकार्य चाहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति शी जिनपिङको सबैका लागि स्वास्थ्य भन्ने नाराका लागि विश्व समुदाय निर्माण गर्ने भिजनमा समेत नेपालले सहकार्य गर्न चाहिरहेको बताउनुभयो। उहाँले चीन सरकारले नेपालका विभिन्न अस्पताललाई अत्याधुनिक प्रविधिहरू उपलब्ध गराउने सहमति जनाएको पनि बताउनुभयो। सिभिल अस्पताललाई मात्रै नभएर देशका अन्य अस्पताललाई समेत चीन जस्ता अन्य मित्र राष्ट्रको सहयोग लिएर भए पनि विश्वस्तरीय चिकित्सा उपचार उपलब्ध गराउनेतर्फ सबैको ध्यान पुग्नुपर्ने बताउनुभयो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।